सबै थोकको लागि उहाँलाई नै महिमा दिँदै अनि आज पनि फेरि सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। र आज पनि हामी परमेश्वर वचन ध्यानपूर्वक सुन्न जानेछौँ। र अनि अहिले यो महामारीले गर्दाखेरि हामीले कोसिस गरिराखेका छौँ अनलाइन मेसेजद्वारा सबैलाई आशिष पुगेको होस् अनि सबैको जीवनमा परमेश्वरको अनुग्रह प्रशस्त मात्रामा रहेको भनिकन हामी चाहँदछौँ। र यसकारण आज हामी वचन हेर्न जानेछौँ। वचन छ हिब्रू 10 अध्यायको हामी 19 देखि 25 सम्म हेर्नेछौँ। यसै कारण हे भाइ हो, येशूको रगतले त्यस नयाँ र जीवित मार्गबाट पवित्र स्थानमा प्रवेश गर्न हामीलाई साहस भएको हुनाले त्यस नयाँ र जीवित मार्गबाट जो पर्दा अर्थात् उहाँको मासुद्वारा हाम्रा निम्ति स्थापन गर्नुभएको छ र परमेश्वरका परिवारमा मुख्य महान पुजारी हुनुभएको हुनाले हाम्रा हृदय खराब विवेकबाट सफासँग छर्किएको र हाम्रा शरीर चोखो पानीले पखालिएको भई हामी सच्चा हृदयसँग विश्वासको पूर्ण भरोसाले नजिक बढौँ। यो न डगमगाओस् भनेर हाम्रो आशाको स्वीकारलाई हामी दृढसँग थामिराखौँ, किनभने प्रतिज्ञा गर्नुहुने जो हुनुहुन्छ उहाँ विश्वास योग्य हुनुहुन्छ। औ प्रेम र सुकर्ममा उत्तेजित गराएर एउटाले अर्कोको विचार राख्ने गरौँ। कसैको बानी भए झै हामी एक ठाउँमा भेला हुनलाई नछोडौँ, तर दिन नजिक आइपुगेको तिमीहरूले देखेकै हुनाले एउटाले अर्कोलाई जनभर्ता गरेर अर्ती दिँदै गरौँ। आमेन। हामीले वचन पढ्यौँ अनि हामीले सुन्यौँ पनि र दुईधारी वचन अति यो गम्भीर छ, अति रहस्यपूर्ण छ। हामीले वचनलाई बुझ्नका लागि हामीले ध्यान केन्द्रित गर्नै पर्छ अनि हामीले यसको लागि प्रार्थना गर्नुपर्छ। अनि आज वचनको विषय छ, वचनको टपिक छ वी आर अन द इम्पोर्टेन्ट डे, अर्थात् हामीहरू महत्त्वपूर्ण दिनमा छौँ भनिकन। र आज म यहाँ 4वटा विषयमा बोल्न गइराखेको छु। पहिलो विषय लेट अस ड्र नियर टु गड, अर्थात् हामीहरू परमेश्वरको नजिक जाउँ या हामी परमेश्वरको नजिक भेला हौँ भनिकन। अनि दोस्रो मुख्य विषय छ लेट अस होल्ड फास्ट द फेथ, होप एन्ड लभ, हाम्रो विश्वास, आशा, प्रेम थामिराखौँ। अनि तेस्रो विषय छ लेट अस कन्सिडर वान एनदर, अर्थात् हामीहरूले एक अर्कालाई विचार राखौँ। अनि चौथो विषय छ लेट अस एन्करेज एन्ड एक्सोर्ट वान एनदर, अर्थात् हामीहरू एक अर्कालाई उत्साह शिक्षा दिने गरौँ। र यहाँ हिब्रू लेखकले यस प्रकारले आदेश दिएको छ कि हामी एक ठाउँमा भेला हुन नछोडौँ भनिकन। आज प्रभुको सन्तहरू अनि विश्वासीहरू र आराधकहरू मण्डलीको आराधना सेवकाईमा चाहिँ बानी लागे चाहिँ नियमित रूपले अनि निरन्तर रूपले चाहिँ भेला भइरहनु पर्छ भनिकन यहाँ चाहिँ यो हिब्रूको पत्रले चाहिँ जोड दिएको छ। यसमा एकदमै स्ट्रेस दिएको छ, यसलाई एम्फसिस गरेको छ। र अनि जुन चाहिँ यो हेबिट भनिन्छ, यो आदत भनिन्छ अनि हाम्रो यो स्वभाव पनि हामी भन्दछौँ र यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। र अनि मलाई यस्तो लाग्छ सायद यो कोभिड-19ले आज गर्दाखेरि चाहिँ मण्डलीको कति भेला हुने बानी चाहिँ कतै सेलाउँछ कि
कतै सुस्त परिहाल्छ कि भन्ने पनि यो शङ्का उपशङ्का यो लाग्छ नै। अङ्ग्रेजीमा भनाइ छ कि ह्याबिट इज सेकेन्ड नेचर, र यो जो आनी बानी भन्छ, यो आदत भन्छ, यो स्वभाव भन्छ, यो चाहिँ दोस्रो स्वभाव हो। अनि हामी यो देख्न सक्छौँ त्यहाँको परिस्थिति अनुसार, त्यहाँको वातावरण अनुसार अनि त्यहाँको संस्कार अनुसार चाहिँ यो बानी अनि आदत भनिन्छ या स्वभाव भनिन्छ, त्यसमाथि धेरै नै त्यसको असर पर्न जान्छ या प्रभाव पर्न जान्छ। र हामी एउटा उदाहरण लिउँ। जस्तो कसैलाई चाहिँ, यो तपाईँलाई मैले उदाहरण दिएको, बानी सम्बन्धित, हाम्रो ह्याबिट, यो आदत सम्बन्धित, माने आनी बानी भन्छौँ, स्वभाव भन्छौँ, यस सम्बन्धी तपाईँहरूलाई म छोटकरीमा उदाहरण दिन चाहन्छु। र कसैलाई हात लगाएर जिस्किने चल्ने बानी हुन्छ, अनि कसैलाई फेरि अर्काको निन्दा खोजी गइरहने बानी परेको हुन्छ। र अनि अहिले हामी वर्तमानमा देख्छौँ हाम्रो लेटेस्ट एउटा बानी कि आज सानोदेखि लिएर, बच्चादेखि लिएर, जवानदेखि लिएर अनि वृद्धदेखि लिएर सबैलाई नै आज कस्तो बानी बसेको छ कि मोबाइल खेलाउने बानी बसेको छ। र यसै सम्बन्धित कि हामी एक ठाउँमा भेला हुन नछोडौँ, यो सम्बन्धित जसरी हामी देख्छौँ लुका रचित सुसमाचार 22 अध्यायको 39 पदमा, त्यहाँ प्रभु येशू पनि आफ्नो आदत अनुसार जैतुन डाँडामा उहाँ जानुहुन्थ्यो, या त्यो बगैँचामा गइकन उहाँ प्रार्थना गर्नुहुन्थ्यो, अनि चेलाहरू पनि उहाँको पछि पछि जाँदथ्यो। र हामी यहाँ देख्छौँ कि प्रभु येशू पनि स्वयं उहाँको आदत अनुसार, उहाँको बानी अनुसार, स्वभाव अनुसार उहाँ पनि त्यहाँ अदनको गेसमनी बगैँचामा गएर उहाँ प्रार्थना गर्नुहुन्थ्यो। म यहाँबाट के भन्न चाहन्छु भनेदेखि, र आज हामीले पनि एउटा निर्धारित हामीले समयमा अनि एउटा निर्धारित ठाउँमा अनि हामीले एउटा निर्धारित विषयको निम्ति चाहिँ हामीले भेला भइकन हामीले प्रार्थना गर्ने, हामीले त्यहाँ आदत बानी हामीले लगाउनु पर्छ। अनि हामीले राम्रो कुरोको लागि हामीले एउटा गुड ह्याबिट, हामीले असल बानी हामीले चाहिँ एउटा युज टु हामीले यो लगाउनु पर्छ, तब मात्र हामी आफ्नो गन्तव्य स्थानमा, हामी आफ्नो लक्ष्यमा पुग्न सक्छौँ। जस्तो मानिलिउँ आज हामीलाई प्रार्थना गर्ने बानी, अनि हामीलाई उपवास बस्ने बानी, हामीलाई बाइबल अध्ययन गर्ने बानी, अनि हामीलाई प्रेम गर्ने बानी, हामीलाई भलाइ गर्ने बानी, अनि हामीलाई प्रचार गर्ने बानी, अनि हामीलाई आज्ञाकारी हुने बानी। र एउटा बानी हामीले बसाल्नु पर्यो, एउटा हामीले गुड ह्याबिट, एउटा हाम्रोमा डिभाइन नेचर, हाम्रो एउटा ईश्वरीय बानी, एउटा ईश्वरीय स्वभाव जो चाहिँ सबैलाई मनपर्दो होस्। अब म पहिलो यहाँ पोइन्टमा, म यहाँ पहिलो मुख्य विषयमा आउन चाहन्छु कि लेट अस ड्र नियर टु गॉड। र हामी परमेश्वरको नजिक जाउँ, या हामी परमेश्वरको नजिक हामी भेला हौँ भनिकन हामी देख्छौँ पुरानो करारको मानिसहरूलाई महापवित्र स्थानभित्र उनीहरूलाई जाने अधिकार थिएन, अनि त्यहाँ बाटो थिएन, र त्यहाँ बाधा थियो, अवरोध थियो, र पुरानो नियम करारको मानिसहरूलाई र पवित्र स्थानमा जाने, त्यहाँ भेला हुने, त्यहाँ उनीहरूलाई अधिकार थिएन, त्यहाँ कुनै बाटो थिएन, त्यहाँ बाधा थियो,
त्यहाँ अवरोध थियो, अवरोध थियो त्यहाँ। र तर हामी देख्छौँ जब प्रभु येशू क्रुसमा बलिदान हुनुभयो, तब त्यो पर्दा चाहिँ माथि टुप्पोदेखि फेससम्म 2 भाग भएर च्यातिएको छ। म यहाँबाट के भन्न चाहन्छु भनेदेखि तपाईँलाई थाहा होस् कि पुरानो करारमा त्यहाँ व्यवस्थामा वर्षमा एकचोटि मात्र, त्यो पनि प्रधान पुजारीलाई कुनै एउटा पशुको, एउटा अज्ञान अनजान पशुको बाछा बोकाको रगत लगाएर चाहिँ त्यो महापवित्र स्थानमा जाने अनुमति पाउँदथ्यो। त्यही पनि खुट्टामा डोरी बान्नु पर्थ्यो अनि उसको लबेदा, त्यो वस्त्र, पुजारीको वस्त्र तल फेरोमा चाहिँ त्यहाँ सुनको घन्टीहरू झुन्डाइएको हुन्थ्यो। अनि बडो डर र कम्पको साथमा चाहिँ महापवित्र स्थानमा वर्षमा एकचोटि पुजारी, प्रधान पुजारी जानु पर्थ्यो। र अब मुर्दा आउने हो कि अब जिउँदो आउने हो, अब त्यो थाहा छैन। तर हामी यहाँ देख्छौँ जब त्यो उसको त्यो लबेदाको फेरोमा त्यो झुन्डाइएको सुनको घन्टीहरू चाहिँ जब मधुर आवाजमा, मिठो आवाजमा बज्दथ्यो अनि यो कुरो एक्नोलेज गर्न सकिन्थ्यो, यो कुरोको सङ्केत हुन्थ्यो, यो कुरो थाहा गर्न सकिन्थ्यो कि भित्र चाहिँ प्रधान पुजारी चाहिँ जीवित छ भनिकन। आमेन। अनि त्यहाँ सेवा, त्यहाँ आराधना, त्यहाँ उपासना त्यहाँ राम्रोसँग भइराखेको छ भन्ने यो सङ्केत मिल्दथ्यो। त हामी देख्छौँ त्यहाँ एउटा ब्यारियर थियो, त्यो एउटा पर्खाल थियो मान्छे र परमेश्वरको बीचमा। त्यहाँ कोही पनि परमेश्वरको नजिक त्यो महापवित्र स्थानमा जान सक्दैन थियो, त्यहाँ भेला हुन सक्दैन थियो। त्यहाँ एउटा ब्यारियर थियो, त्यहाँ एउटा हिन्ड्रेन्सेस थियो, त्यहाँ एउटा बाधा थियो, त्यहाँ एउटा अवरोध थियो। तर हामी देख्छौँ कि जब क्रुसमा ख्रिस्टको मृत्यु भयो, उहाँको बलिदान भयो अनि उहाँको यीशुको रगतले चाहिँ त्यो जो ब्यारियर थियो, जुन पर्दा थियो, त्यो पर्खाल थियो, त्यो चाहिँ च्यातिएको छ, त्यो हटाइएको छ, सधैँको लागि हटाइएको छ। अनि हामी त्यहाँ देख्छौँ यीशुको रगतद्वारा त्यहाँ एउटा नयाँ जीवित मार्ग, एउटा नयाँ मार्ग चाहिँ त्यहाँनिर स्थापना भएको छ। आमेन। त्यहाँनिर उद्घाटन भएको छ। र अब हामीले त्यस नयाँ जीवित मार्गद्वारा चाहिँ अब हामी पवित्र स्थानभित्र हामीले बस्ने हिम्मत, त्यो बस्ने साहस, अधिकार हामीले पाएका छौँ। आमेन। र अनि यहाँ लेखेको छ बाइबल धर्मशास्त्रमा व्यवस्था त्यहाँ 4 अध्यायको 7 पदमा लेखेको छ कि आज कुन चाहिँ यस्तो जाति होला कि परमेश्वरको यति नजिक पुग्न सक्दछ। म यहाँबाट के भन्न चाहन्छु भने प्रिय, कि आज हामी यो संसारमा कति हामी आज महान जाति छौँ कि आज हामी येशू ख्रिस्टको रगतद्वारा हामी त्यो महापवित्र स्थानमा परमेश्वरको उपस्थितिमा अनि परमेश्वरको त्यो अनुग्रहको सिंहासनमा हामी बस्न सक्दछौँ। आमेन। प्रेज द लर्ड। हामी कति एउटा महान जाति छौँ कि आज हामी परमेश्वरको यति नजिक हामी पुग्न सक्दछौँ। प्रेज द लर्ड।
अनि आज हामीले परमेश्वरलाई हामीले अब्बा, हामीले बुबा भनेर पुकार्ने हामीले अधिकार पाएका छौँ। आमेन। र आज ख्रीष्टसँगै आज हामीले उहाँसँग राज्य गर्ने, उहाँसँग शासन गर्ने यो हामीले अधिकार पाएका छौँ। आमेन। अनि आज ख्रीष्टसँगै हामीले साझेदारी, हकदारी हुने हामीले आज यो अधिकार पाएका छौँ। र अब चाहिँ नयाँ करारको मानिसहरूलाई, जो हामी न्यू कभनेन्ट पिपल हामी छौँ, हामी नयाँ करारको मानिसहरूलाई चाहिँ परमेश्वरको उपस्थितिभित्र, परमेश्वरको सिंहासनभित्र पस्ने त्यो मार्ग, त्यो एक्सेस हामीले पाएका छौँ। आमेन। अब हामी परमेश्वरको सिंहासनको अघि हामी निर्भयसँग उहाँको अनुग्रहको सिंहासनको भित्र हामी निर्भयसँग, हामी नडराइकन हामी बस्न सक्दछौँ। आमेन। प्रेज द लर्ड। र हामी त्यहाँ भेला हुन सक्दछौँ। मेरो आजको विशेष मेरो थिम छ, विशेष मेरो आजको टपिक छ कि हामी भेला हुन नछोडौँ, हामी बानी लागे चाहिँ भेला हुन नछोडौँ। प्रेज द लर्ड। र हामी सेकेन्ड पोइन्टमा आउनेछौँ, हाम्रो दोस्रो हामी विषयमा आउनेछौँ, लेट अस होल्ड फास्ट द फेथ, होप एन्ड लभ। र हामीले हाम्रो विश्वास, आशा, प्रेम थामिराखौँ। र यहाँनिर हामी जब देख्छौँ, पाउल पेत्रले भन्दछ पहिला कन्ती त्यहाँ 13 अध्यायमा, पहिला कन्ती त्यहाँ 14 अध्यायमा हेर्छौँ भनेदेखि कि सबै दान वरदानहरू चाहिँ त्यहाँ टली जान्छ, सबै त्यो बन्द भइहाल्छ। तर 3वटा कुरा चाहिँ त्यो कहिले पनि त्यो टल्दैन, त्यो बन्द हुँदैन। जो चाहिँ विश्वास, आशा, प्रेम चाहिँ त्यो सधैँभरि रहिरहन्छ। आमेन। यहाँ पाउल पेत्रले भन्न चाहन्छ कि सबै कुराहरू चाहिँ प्रेमद्वारा नै सञ्चालित हुनुपर्छ। अनि सबै कुराहरू नै त्यो प्रेमद्वारा नै त्यो नियन्त्रित पनि हुनुपर्छ। अनि पाउल पेत्रले कोरिन्थीहरूलाई यो प्रकारले शिक्षा सुझाव दिएको छ कि आज होल बडी अर्थात् मण्डलीमा जुन कुरो फाइदाजनक छ त्यो चाहिँ मात्रै चलाउनु पर्छ भनिकन चाहिँ यसरी जोड दिएको छ, स्ट्रेस दिएको छ। त्यो चाहिँ हो वे अफ लभ। वे अफ लभ माने प्रेमद्वारा, र प्रेमद्वारा मात्रै सबै कुराहरू सम्भव हुन सक्दछ भनिकन पाउल पेत्रले यहाँ जोड दिएको छ, यसलाई स्ट्रेस गरेको छ। अनि प्रेमद्वारा चाहिँ सारा शरीरलाई चाहिँ एकअर्कामा जोड्ने, गाँस्ने काम गर्दछ। अनि सारा शरीरलाई त्यहाँनिर वृद्धि गराउने, समृद्धि गराउने काम गर्दछ। आमेन। र जीवनमा थुप्रै यस्तो कुराहरू छन् जो हामीले यसलाई लिनु पनि सक्छौँ, त्यसलाई हामी छोड्नु पनि सक्छौँ। तर प्रेम चाहिँ हामीले कहिले पनि त्यसलाई हामी छोड्नु, हामी त्याग्नु सक्दैनौँ। आज संसारले हामीलाई, हाम्रो सैद्धान्तिक कुराले हामीलाई चिन्दैन। आज संसारले हामीलाई हाम्रो चिन्ह चमत्कारले हामीलाई चिन्न सक्दैन। तर बाइबलले भन्दछ तर प्रेमले मात्र, यहाँ पाउल पेत्रको भने अनुसार सबै कुरो टली जान्छ, सबै कुरो बन्द हुन्छ। तर यो विश्वास, आशा, प्रेम यो चाहिँ सधैँभरि रहिरहन्छ। प्रेम कहिले पनि टल्दैन, प्रेम कहिले पनि बन्द हुँदैन। आमेन। र यस्तै प्रकारले आज हामीलाई न त सिद्धान्तले चिन्छ संसारले, न त हामीलाई चिन्ह चमत्कारले चिन्छ, तर हामीलाई
प्रेमले मात्र हामी चाहिँ ख्रिस्टको हामी चेलाहरू हौँ, हामी ख्रिस्टको शिष्यहरू हौँ भनिकन चाहिँ हामीलाई चिन्न सक्दछ। आमेन। वरदानले मात्र सम्पूर्ण मण्डलीलाई बेनिफिट फाइदा हुन सक्दछ। आमेन। प्रेज द लर्ड। र अनि हामी तेस्रो विषयमा जानेछौँ, हाम्रो थर्ड पोइन्ट, हामी तेस्रो विषयमा जानेछौँ, लेट अस कन्सिडर वान एनदर। र हामीले एकअर्कालाई हामी विचार गरौँ। तपाईँलाई थाहा होस्, पहिलो शताब्दीको विश्वासीहरूले एकअर्काको दुःखमा होस्, सुखमा होस्, अनि अभावमा, खाँचोमा र उनीहरूले त्यो परिस्थितिमा एकअर्का खुबै ख्याल गर्थ्यो अनि वास्ता सरोकार गर्थ्यो। र पहिलो शताब्दीको विश्वासीहरूले चाहिँ उदार हृदयले उनीहरूले एकअर्कालाई सोच्ने, वास्ता गर्ने अनि त्यो काम गर्दथ्यो। यसै कारणले पनि तिनीहरूको प्रार्थना परमेश्वरले सुन्नुभयो र अनि तिनीहरू बसेको ठाउँ चाहिँ त्यहाँ परमेश्वरको शक्तिले चाहिँ त्यो ठाउँ चाहिँ त्यो हल्लिन्थ्यो। आमेन। अनि तिनीहरूले अथवा प्रेतहरूले चाहिँ बडो शक्तिको साथमा चाहिँ तिनीहरूले परमेश्वरको कामहरूको विषयमा चाहिँ गवाही दिन्थ्यो। आमेन। र आज म यो भन्न चाहन्छु कि एउटा विश्वासीले परमेश्वरको मण्डलीमा र परमेश्वरको दिनमा अनि परमेश्वरको मानिससँग चाहिँ आराधना गर्ने साथै संगति गर्ने बानी आदत चाहिँ राख्नुपर्छ। यो अति महत्त्वपूर्ण कुरा छ। जब तपाईँले सम्पूर्ण बाइबलमा हेर्नुहुन्छ भनेदेखि कि आज एउटा विश्वासीले कि परमेश्वरको मण्डलीमा र परमेश्वरको दिनमा अनि परमेश्वरको मानिसहरूसँग आराधना गर्नुपर्छ अनि साथै सेवा संगति गर्ने बानी यो राख्नुपर्छ। यसमा परमेश्वरको यो योजना छ, परमेश्वरको यसमा आज्ञा छ। जब हामी बाइबलमा हेर्छौँ भनेदेखि परमेश्वरले मूसालाई आज्ञा गर्नुभयो कि तैले सियोन पर्वतको फेदीमा इस्राएलीहरूलाई भेला गराउनु। अनि परमेश्वरको आज्ञा अनुसार मूसाले त्यहाँ सियोन पर्वतको फेदीमा इस्राएलीहरूलाई भेला गराए। अनि हामी देख्छौँ त्यहाँ 3 दिन बाद त्यहाँ बिहानी पख सियोन पर्वतमा त्यहाँ गडाङ गुडुङ आवाज आएको छ। त्यहाँ पर्वतमा बादल उठेको छ। त्यहाँ सर्को तोरेको आवाज बस्न थालेको छ। अनि त्यहाँ परमेश्वर सियोन पर्वतमा आगोमा ओर्लिएर आउनु भएको छ। आमेन। अर्थात् त्यहाँ परमेश्वरको उपस्थिति आएको छ, त्यहाँ परमेश्वरको महिमा आएको छ अनि त्यहाँ परमेश्वर बोल्दै हुनुहुन्छ। प्रिय, जब हामी परमेश्वरको मानिसहरू परमेश्वरको आज्ञा अनुसार हामी भेला हुन्छ भनेदेखि त्यहाँ परमेश्वरको महिमा देखा पर्नेछ। आमेन। त्यहाँ परमेश्वरको उपस्थिति आउनेछ, त्यहाँ परमेश्वर बोल्नु हुनेछ। आमेन। त्यहाँ परमेश्वर बोल्नु भएको छ। प्रेज द लर्ड। हामी यो पनि देख्छौँ जब हामी भजन सङ्ग्रह 82 खण्डमा हेर्छौँ भनेदेखि त्यहाँ 1 पदमा लेखेको छ, त्यहाँ परमेश्वर आफ्नो पवित्र समुदायमा खडा हुनुहुन्छ। आमेन। प्रेज द लर्ड। त प्रिय, आज हामी किन भेला हुनु? आज हामी परमेश्वरको लोकहरू जब हामी जब भेला हुन्छौँ नि, त्यहाँ परमेश्वरको महिमा हुँदै गरेको हुन्छ अनि त्यहाँ परमेश्वरको त्यहाँ अनुग्रह आउँदै गरेको हुन्छ। प्रेज द लर्ड।
हामी देख्छौँ परमेश्वरले आज्ञा गर्नुभयो 120 जनालाई कि तिमीहरू यरुशलेमदेखि कतै नजाऊ, तिनीहरू एकै ठाउँमा एकै मनका भएर त्यो एकोरो भएर तिनीहरू त्यहाँ भेला भएर प्रार्थना गरिराखेका थिए। त्यो अचानक त्यहाँ सडनली त्यहाँ चाहिँ त्यहाँ आँधी बेरीको त्यहाँ हुरुरुरु शब्द आएको छ। आमेन। त्यहाँ आगो जस्तो त्यहाँ जिब्रोको चिराहरू त्यहाँ देखा परेको छ। आमेन। त्यहाँ परमेश्वरको शक्तिले त्यो ठाउँ कम्प भइराखेको थियो। अनि त्यहाँ बसेको कोठा त्यो भेला भएको ठाउँमा त्यहाँ सबै परमेश्वरको आत्माले त्यहाँ भरिएको थियो। आमेन। अनि तिनीहरू परमेश्वरको आत्माले उच्चारण गरे बमोजिम तिनीहरूले अन्य भाषा, नयाँ भाषा, स्वर्गीय भाषा, ईश्वरीय भाषा, शक्तिशाली भाषा तिनीहरूले बोलिराखेको थियो। आमेन। थप्रियो आज यहाँ हिब्रूले पनि भन्दछ कि हामी एक ठाउँ भेला हुन नछोडौँ। थप्रियो आज परमेश्वरको उद्देश्य छ, परमेश्वरको योजना छ, परमेश्वरको आज्ञा छ। प्रेज द लर्ड। थप्रियो आज हामी देख्छौँ, प्रेज द लर्ड। अनि हामी चौथो हामी पोइन्टमा जाउँ, हामी फोर्थ पोइन्टमा जाउँ, चौथो मुख्य विषयमा जाउँ। लेट अस एन्करेज एन्ड एक्सोर्ट वान एनदर। हामीले एकअर्कालाई उत्साह शिक्षा हामी दिने गरौँ। र प्रभुको दिन आज महत्त्वपूर्ण हामी दिनमा छौँ। वी आर अन द इम्पोर्टेन्ट डे। आज हामी महत्त्वपूर्ण दिनमा छौँ, हामी प्रभुको दिनमा छौँ, हामी प्रभुको राज्यमा छौँ, हामी प्रभुको मानिसहरू हौँ। र अनि प्रभुको दोस्रो आगमन पनि नजिक नजिक आइराखेको छ। यसकारण प्रिय, अब हामीले एकअर्कालाई हामीले उत्साह दिनु पर्यो, हामीले एकअर्कालाई हामीले शिक्षा दिनु पर्यो। अनि अब यी दिनहरूमा बाइबल धर्मशास्त्रले भन्दछ कि अब यो अन्तिम दिनहरूमा अब यो दिनहरू अति महत्त्वपूर्ण छ। प्रभु चोर चाहिँ आउनुहुने, अनि ऱ्याप्चर, अनि यस्ता कति यो कोभिड-19 जस्तो यस्तो कति महामारीको दिनहरू आइराखेको छ। त प्रिय, आज हामी महत्त्वपूर्ण दिनमा छौँ। र अनि आज धेरै अधर्म बढेको कारणले गर्दाखेरि पनि धेरै यस्तो झुटा शिक्षाहरू, झुटा अगमवक्ताहरू, यस्ता झुटा समुदायहरू बढेको कारणले गर्दा पनि यहाँ बाइबल धर्मशास्त्रले भन्दछ धेरैको प्रेम सेलाएर जानेछ, अनि धेरैले धर्म त्याग पनि गर्नेछ, विश्वासमा पतन हुनेछ, अनि धेरैले धर्म सङ्कटको पनि के गर्नुपर्नेछ, उसले सामना गर्नुपर्नेछ। आमेन। तपाईँ हामी आज यस्तो महत्त्वपूर्ण दिनमा छौँ है। र आज हामी भेला हुन नछोडौँ, हामी भेला भइकन हामी प्रार्थना गर्न नछोडौँ, हामी एकअर्कालाई हामी उत्साह प्रोत्साहन शिक्षा हामी दिन नछोडौँ। र आज हामीले लेट अस एन्करेज एन्ड एक्सोर्ट वान एनदर। आज हामीले एकअर्कालाई हामी उत्साह दिउँ, हामी शिक्षा दिउँ। अनि यहाँ बाइबल धर्मशास्त्रले भन्दछ कि दुर्बल कमजोरहरूलाई आज हामीले उत्साह दिनुपर्छ, अनि आज हरेस खानीहरूलाई हामीले दिलासा हामीले उनीहरूलाई दिनुपर्छ, अनि हामीले थाकेकोहरूलाई हामीले
सान्त्वना दिनुपर्छ। प्रेज द लर्ड। त प्रिय हामी भेला हुनुको अर्थ, आमेन, प्रेज द लर्ड। र आज प्रेयरको समय हेर्छौँ, जब त्यहाँ प्रेयरको समयको विश्वासीहरू त्यहाँ भेला भएको ठाउँमा प्रार्थना गरेपछि त्यहाँनिर कम्प हुन्थ्यो, त्यहाँ शक्ति आउँथ्यो, त्यहाँ परमेश्वरको उपस्थिति आउँथ्यो। के प्रिय, के आज हाम्रो भेला भई कि हामी भक्तिको साथमा, हामी प्रेमको साथमा, हामी नम्रताको साथमा हामी भेला हुन्छौँ? जब इस्राएलीहरू त्यहाँ भेला भएको ठाउँमा त्यहाँ परमेश्वरको त्यहाँ उपस्थिति आएको छ, त्यो सियोन पर्वतमा त्यहाँ परमेश्वरको आगो आएको छ, परमेश्वरको महिमा आएको छ। प्रेज द लर्ड। यस्तै प्रकारले प्रिय, आज कि हामी भेला भएको ठाउँमा त्यहाँ परमेश्वरको महिमा आउँदै गरेको हुन्छ, क्या त्यहाँ परमेश्वरको आत्माले भरिँदै गरेको हुन्छ? प्रेज द लर्ड। यसकारण यहाँ आजको वचनले भन्दछ, आजको वचनले भन्दछ कि लेट अस ड्र नियर टु गॉड, लेट अस होल्ड फास्ट द फेथ, होप and love, let us consider one another, let us encourage and exhort one another. त प्रिय, के आज हामी परमेश्वरको, आज प्रभुको अनुग्रह, प्रभु ख्रीष्टको उहाँको एक्सपिएसन द्वारा, उहाँको रिकन्सिलिएसन द्वारा, उहाँको रिडेम्सन द्वारा के आज हामी परमेश्वरको महिमाभित्र, परमेश्वरको सिंहासनभित्र अनि त्यो पवित्र स्थानभित्र आज हामीले भेला हुने मौका पाएको छौँ। आमेन, प्रेज द लर्ड। एक्सपिएसन भन्छ अङ्ग्रेजीमा। एक्सपिएसन भनेको चाहिँ येशू ख्रीष्टको प्रायश्चित्तको बाटोले, रिकन्सिलिएसन, येशू ख्रीष्टको मेलमिलापको बाटोले, रिडेम्सन, येशू ख्रीष्टको मुक्तिको बाटो, उद्धार मुक्तिको बाटोले के आज हामी उहाँको नजिक, उहाँको सिंहासनमा आज हामीले भेला हुने हामीले यो अधिकार पाएको छौँ। आमेन, प्रेज द लर्ड। र यसकारण प्रिय, अब दिन नजिक नजिक आइसकेको हुनाले हामी एक अर्कालाई हामी उत्साह दिउँ, हामी शिक्षा दिउँ, अनि साथै जसले प्रतिज्ञा गर्नुभएको छ नि, अघि हामीले पढ्यौँ, जसले प्रतिज्ञा गर्नुभएको छ उहाँ विश्वास योग्य हुनुहुन्छ। आमेन, उहाँ आउनु नै हुनेछ। र अब हामीले हाम्रो विश्वास, हाम्रो आशा अनि हाम्रो प्रेम हामी त्यसलाई थामिराखौँ। आमेन, प्रेज द लर्ड। तपाईँलाई यस वचनमा परमेश्वरले धेरै धेरै आशिष दिउँ। आमेन।